भुन्टीलाई बच्चा मर्यो भनेर नसुनाउनु भनेर भूपेन्द्रले आफ्नो बहिनीलाई सम्झाएर गएका थिए। तर भूपेन्द्र जाने बित्तिकै भूपेन्द्रको बहिनीले भुन्टीको बच्चा जन्मेर मरिसक्यो भनेर भुन्टीको सामने ठुल्ठुलो स्वरमा फोन गरिरहेकी हुन्छिन् र भुन्टीले सुनेपछि भुन्टी मेरो बच्चा कि बच्चा भन्दै भुन्टी पागल हुन्छिन् र आफ्नो बच्चा भन्दै कपा टाउको बान्ने कपडालाई मेरो बच्चा भन्दै नरोन नरो यसलाई छुनु हुँदैन यसलाई बिचरा कति दुःख छ भन्दै भुन्टीले आफ्नो छोरा जस्तै कपडालाई सम्झेर भुन्टीले सुमसुम्याइरहेकी हुन्छिन् र त्यतिकैमा भुन्टीको नन्दले भुन्टीको बच्चा मर्यो भन्दै सुनाइसकिसकेपछि भुन्टी चिच्याउँदै गर्दाखेरि भुन्टीको ससुरा आएर भुन्टीको ससुराले भुन्टीको नन्दलाई गाला पड्काइदिन्छन्। होइन तैँले किन यस्तो गरिस्, डक्टरले भनेको थियो भाउजूको अगाडि यस्तो कुराहरू नसुनाउनु भनेर भनेको थियो नि, तैँले किन भाउजू माथि यस्तो कुरा सुनाइस् भनेर सम्झाइरहेका हुन्छन्। तर भुन्टीको नन्द भने आखिर भुन्टीलाई देखी सहँदैनन्। भुन्टी पागल भएर मरोस् भन्ने इच्छाले चाहनाले भुन्टीको नन्दले भने त्यो कुराहरू सुनाइरहेकी हुन्छिन्। बिचरा भुन्टी सोझी, त्यतिकैमा भुन्टीले आफ्नो सासु पनि राक्षस बनेर आएर मेरो बच्चालाई मार्यो भनेर भुन्टीले सबै सपनाहरू सपनामा देखिसकेपछि भुन्टीले सासुलाई जिउँदै मार्न खोजिरहेकी हुन्छिन्। भुन्टीको सासु विलचेयरमा बसिरहेकै बेला भुन्टीले गएर भुन्टी आफ्नो सासुलाई घाँटीमा न्याकेर भुन्टीले भुइँमै लडाइदिन्छिन् र भुन्टीको सासु भने उतानो फर्केर मरणासन्न भएर पल्टिरहेकी हुन्छिन्। त्यतिकैमा भुन्टीले अब मरिस् भन्दै भुन्टीले भनिरहेकी हुन्छिन्। त्यतिकैमा यो एपिसोड सकिएको हुन्छ भने अब अर्को एपिसोडमा के भुन्टीको सासुलाई जिउँदो देख्न सकिन्छ या सकिँदैन, र भुन्टीले के आफ्नो सासुलाई के मारेरै छोड्छिन् होला त, यो जानकारी पक्कै पनि अर्को एपिसोडमा हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।